नमस्कार। आज हामीहरू श्री कृष्ण जन्मको कथा सुन्नेछौँ। श्री कृष्ण जन्मिँदाखेरि जब निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। आज हामीहरू श्री कृष्ण जन्मकथा सुन्नेछौँ। त्यसभन्दा पहिला हामीहरू यस कृष्ण जन्मकथाको बारेमा भन्दा पहिला हामीहरू यो भागवत रूपी महागंगामा हामी डुब्नेछौँ। जसरी कि सौनकादि ऋषिहरू 88,000 सौनकादि ऋषिहरू को बीचमा 88,000 ऋषिहरूको बीचमा जब सुखदेवजी महाराज पधार्नुभयो, तब सुखदेवजीलाई प्रश्न गरे 88,000 ऋषिहरूले, हे तपस्वी, हे वेदव्यास पुत्र, आज हामीहरूलाई भागवतको कथा सुनाउनुहोस्। भागवतको कथा सुनाउनुहोस् भन्दाखेरि सबैभन्दा पहिला आउनुभयो। तब उनीहरूले सबैभन्दा उच्च स्थानमा आसनमा राखेर आफूहरू भागवत कथाको श्रवण गर्न तयार हुनु। त्यस भागवत कथा गर्न लाग्दाखेरि देवगणहरू पनि भगवानहरू पनि आकाश मार्गतर्फ, हे सुखदेव महाराज, जब परीक्षितलाई 7 दिनमा डसेर भगवान परीक्षितलाई सर्पले डसेर 7 दिनमा मृत्यु हुन्छ भन्ने खबर पाइसकेपछि परीक्षितले अब मेरो के गरी मुक्ति होला, के गरी भगवानमा मेरो ध्यान होला भनेर यसरी गर्दै जाँदाखेरि सुखदेव महाराजजीसित भेट्दाखेरि सुखदेवलाई भगवानले अब म तिमीलाई मुक्तिको बाटो देखाउँछु भन्दै भागवत श्रवण गराउनु भयो। श्रवण गराउन लाग्नु भएको थियो। कथा श्रवण हुँदै थियो। त्यति बेला आकाश मार्गदेखिबाट देवर्षिगणहरू देवताहरू अमृतको भाँडा लिएर आए, अमृतको कुण्ड लिएर आए। जसरी कि हे सुखदेव महाराजजी, हामीहरूलाई यस कथा श्रवण गराउनुहोस्, हामीले परीक्षितलाई यो अमृत दिएर हामीले जीवित गराउनेछौँ, अमर गराउनेछौँ। त्यसरी भनेको सुन्दाखेरि भगवान श्रीकृष्णलाई यी देवताहरू अयोग्य ठानेर उनीहरूलाई कथा श्रवण नगराउने वाचा गर्दै, कथा श्रवण वाचा गराउँदै उनीहरूलाई त्यहाँबाट जान आदेश दिनुभयो। त्यसरी नै श्री सुखदेवजीले भागवतको कथा श्रवण गराउँदै हुनुहुन्छ। भागवत कथामा कृष्णजीको व्याख्यान आख्यान सबै छ। त्यसैमा पनि श्रीकृष्णजीको जन्म कथा आएको छ। जब देवताहरूलाई ऋषिहरूलाई एकदम राक्षसहरूले सताउन थाले, सताउन थाले, पूजा गर्दै गर्दाखेरि आएर यज्ञ विध्वंस गरिदिने अनि मेरै नाम जाप गर्नुपर्छ भनेर राक्षसहरूले जब भन्दै थिए, त्यति अवस्थामा हे सबै देवदेवताहरूले विष्णु भगवानलाई प्रार्थना गर्दाखेरि, हे परमेश्वर, अब हामीलाई पृथ्वी लोकमा असह्य भइसक्यो, कंसले दुराचार फैलाएको छ, के गरी हाम्रो उद्धार होला, भगवानको नाम जप होला भन्दाखेरि भगवान विष्णु भगवानले भन्नुहुन्छ, देवकीको 8औं गर्भबाट म जन्मिनेछु। मेरो अवतार श्रीकृष्ण जन्म रूपमा मेरो अवतार जन्मिनेछ। त्यसैले उहाँ कृष्णको पनि संहार गर्नेछु, कंसको संहार गर्नेछु भन्दा सबै देवताहरू, सबै
आफ्नो यथास्थानमा जाँदा भए। त्यसरी नै वसुदेव र देवकीको कंशले नै सबै कंशले विवाह गरिदिँदाखेरि त्यसरी नै विवाह गरिदिँदाखेरि उनीहरू जब कंशले जब देवकी औ वसुदेवलाई रथमा राखेर स्वयं आफैले खिचेर लिएर जाँदै थिए। त्यस अवस्थामा उनीहरूले आकाश मार्गबाट आकाशवाणी भयो, हे कंस, अब तेरो विनाश निश्चित छ। अब ये देवकी तेरो देवकी को तेरो बहिनीबाट जुन 8औं पुत्र जन्मिनेछ त्यसबाट त तेरो नाश हुनेछ, विनाश हुनेछ, त मृत्युको प्राप्त हुनेछ भन्दा देवकी कंसले उनीहरूलाई धेरै डराएर उनीहरूले जेलखानामा राखिदिए र